हे गाइज व्हाट्स अप एन्ड वेलकम ब्याक टु माई अनदर भिडियो। अनि आज चाहिँ म हजुरलाई सिकाउँदैछु के सिकाउँदैछु त्यो पहिला चाहिँ हजुरले एकचोटि हेर्नु। जुन भिडियो अहिले हजुरले देख्नुभयो त्यो भिडियो चाहिँ मैले कसरी एडिट गर्छु त्यो मेरो मोबाइलमा हैन, त्यो हजुरलाई म देखाउँछु मेरो स्क्रिन रेकर्डिङमा। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नु अनि प्रेस गर्नु त्यो बेल आइकन बटनलाई पनि, घन्टी बटनलाई पनि। यस्तै ट्युटोरियलहरू हेर्नलाई काइनमास्टरमा कसरी भिडियो एडिट गर्छु मैले, अनि इनसर्टमा कसरी एडिट गर्छु मैले। अब हजुरलाई पनि के सिक्न मन लाग्छ काइनमास्टरमा, के यस्तो के आउँदैन, के सिक्न मन लाग्छ त त्यो हजुरले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु प्लिज। अनि म चाहिँ त्यो टपिकमा भिडियो बनाएर अपलोड गरिदिन्छु हजुरलाई। अब स्टार्ट गर्छु यो भिडियोलाई लामो नबनाइकन हैन, कसरी एडिट गर्छु है त। सबभन्दा पहिला हजुरले आफ्नो काइनमास्टर खोलिसक्नुपर्छ। यसरी काइनमास्टर खोलेपछि यस्तो प्लसको आइकन आउँछ, यसरी हेर्नु। यो प्लसमा अब हजुरको फोटो कसरी खिचिएको छ त, यसरी तेर्सो गरी खिचेछ कि ठाडो गरी खिचेछ हैन, भर्टिकलमा खिचेछ कि होरिजेन्टल टाइपमा खिचेछ। अब मैले चाहिँ यहाँ बिचको सिलेक्ट गर्छु, मेरो फोटो यसरी नै खिचेछ ठाडो गरी। अनि मिडियामा जाने, मिडियामा गइसकेपछि आफ्नो फोटो कहाँ थिम्छ त, कुन फोल्डरमा छ त्यो फोटो खोज्ने। अनि त्यो फोटोलाई यसरी क्लिक गर्ने हो भने, यसरी फोटोमा यसरी क्लिक गरिदियो भने त्यो फोटो एड हुन्छ। यति फोटो एड गरिसकेपछि हजुरलाई अब हजुरले यसलाई सेट गर्नुपर्ने हुन्छ। यतिको सेट गर्नुभयो भने अनि फोटोलाई यहाँ तिम छोइदिनुपर्छ। यसरी दुईटै हुनुपर्छ, जस्तो रातो रातो टाइपको देखाएको छ नि, यसरी दुईटै कलर हुनुपर्छ एकै ठाउँ बसेपछि। त्यस्तो गरिसकेपछि यसलाई बढाउने यसरी हैन, यति लामो न। अब गीत एड गर्ने, यसमा सङ कुन एड गर्ने हो त, मैले अब यो सङ एड गर्छु। प्लसको आइकनमा गएर यसरी यहाँ आयो सङ हैन त। अब यसलाई जस्तो कि हजुरको यो अगाडिको यस्तो टोन पार्टहरु काट्न छ, यो अडियोलाई काट्न छ भने ट्याक्क अडियोमा जस्तो कि यहाँ ट्याक्क अडियोमा छोइदिने हैन। अनि तल गयो भने यसरी ट्रिमको अप्सन छ यहाँ। तिमी अब कतापट्टिको काट्ने हो त, लेफ्टको काट्ने हो राइटको काट्ने हो। अब हामीलाई लेफ्ट साइडको काट्न छ, त्यो बोलेको सुरुको पार्ट भने लेफ्ट साइडमा यसरी यहाँ तिमी टच गरिदिने अनि लेफ्ट साइडको काटियो हैन। अनि यसलाई यसरी प्रेस गरेर सरर उठाएर प्रेस गरेर यसरी ल्याउने हो ठ्याक्क यहाँ तिमी। अब हेर्नु है त, यति भइसकेपछि अब हजुरको यो फोटोलाई कहाँसम्म राख्ने हो त, लास्ट गीतको लास्टैसम्म राख्ने पनि यसरी बढाउने, जहाँसम्म राख्न छ हजुरलाई यसरी बढाउने हो। बुझ्नुभयो? मैले चाहिँ यतिमै राख्छु हैन। ओके, यति गरिसकेपछि हजुरलाई यसलाई सेभ गर्ने, यसरी यहाँ तिमी सेभ गरिदिने अनि सेभ गरिदिने यसरी। यो भिडियो हैन आफूले काइनमास्टरमा सेभ गरिसकेपछि, फेरि काइनमास्टरबाट सेभ गरेपछि त्यो इनसर्ट भनेर एप्लिकेसन आउँछ। त्यो इनसर्ट भन्ने एप्लिकेसन खोल्ने, इनसर्ट एप्लिकेसन खोलिसकेपछि यहाँ भिडियोमा जाने, भिडियोमा चाहिँ न्यू प्लस, यसमा न्यू प्लसमा गएपछि हजुरले भर्खर सेभ गरेको भिडियो सबभन्दा माथि आइदिन्छ। हेर्नु यहाँ थिम यसरी, अनि त्यसलाई टच गर्ने अनि ओके, ल हेर्नु यो भिडियो यहाँ चाहिँ आइदियो हैन त। अब यहाँ थिम यो भिडियो आइसकेपछि अब यसलाई के गर्ने भने, अब स्टिकरहरू एड गर्न छ भने हैन, यहाँ थिम फिल्टर भनेर छ, फिल्टरमा जाने सबभन्दा पहिला। फिल्टरमा गएपछि यहाँ थिम इफेक्ट कुन इफेक्ट हाल्ने हो, ल हेर्नु यो इफेक्ट हाल्नु। यस्तो इफेक्ट हाल्नु कि यहाँ थिम चाहिँ टेक्स्ट छ, स्टिकर छ हैन, म्युजिक छ हैन, स्टिकरहरु यहाँ थिम छ हेर्नु। अब यो स्टिकर यहाँ तिमी यसरी राखिदियो भयो। अब यो स्टिकर कहाँ थिम बज्ने हो त, सुरुदेखि लास्टसम्म हैन, यसो गरिदिने। अरु पनि स्टिकर गर्ने हो, ल हेर्नु यहाँ थिम छ यो स्टिकर हैन, यसरी छ।
अब यो स्टिकरलाई यहाँ सुरुदेखि बजाउन छ भने लास्टसम्म बज्छ भने यस्तो क्लिक गरिदिने, यहाँ लास्टमा गरिदिने। ल हेर्नु अब यो जहाँ राखे पनि हुन्छ स्टिकर। मैले चाहिँ अहिले हजुरलाई देखाउनलाई हो, जता राखे पनि हुन्छ। ड्रप एन्ड ड्र्याग एन्ड ड्रप के भन्छ होइन। अनि अब अरू स्टिकरहरू पनि छ यहाँ थिम थुप्रै छ, तर डाउनलोड गर्नुपर्छ। मैले डाउनलोड गरेको छैन। यहाँ थिम थुप्रै छ स्टिकरहरू, एनिमेसनहरू छ होइन। यहाँ थिम ग्लो एनिमेसनहरू सबै छ। हजुरले यहाँ आफै हेर्नु अनि सर्च गरेर डाउनलोड गर्नु, त्यही हो। नि यति गरिसकेपछि हजुरको भिडियो भयो कम्प्लिट। अब यहाँ थिम एउटा अप्सन अझै छ, देखाइदिन्छु म हजुरलाई। यहाँ चाहिँ क्यानभस भनेर छ होइन। यसमा चाहिँ यस्तो हुन्छ, हेर्नु यस्तो हुन्छ। रेसियो सिलेक्ट गर्न आउँछ यसरी, यस्तो रेसियोहरू सिलेक्ट गर्न आउँछ होइन। ल हेर्नु हजुरले कहाँ थिम कस्तो ठिक लाग्छ त्यही राख्ने हुन्छ होइन। एक्चुअली यो ठिक होला सायद। ल हेर्नु अनि यति गरेर चाहिँ यहाँ सेभ गरिदिनु यसरी। अब हजुरलाई होइन 1080p भन्दा पनि हजुरले 720p मा सेभ गर्यो भने राम्रो हुन्छ है। भिडियो क्वालिटी त्यही हो होइन।